हरि ओम तत्सत्। अब अष्टम अध्यायमा भगवानले अर्जुनका 7 प्रश्नहरूलाई उत्तर दिनुभयो। नवम अध्यायमा चाहिँ अब के आउँछ त भन्दाखेरि यो नवम अध्यायको नाम राजविद्या नाम भन्ने यसको प्रसिद्ध छ। यो चाहिँ भगवानले अर्जुनले प्रश्न नगरिकन पनि उत्तर दिनुभयो। अब सामान्य शास्त्रको आदेश के छ भने नापृष्टम कस्यचित ब्रूयात्, कसैले प्रश्न नगरिकन कसैले जिज्ञासा नराखिकन त्यसको उत्तर नदिनु भनेको छ। बडबोलले नभन्नु भन्नु खोज्यो तात्पर्य चाहिँ मलाई आउँछ भन्दैमा सबैलाई सुनाउनु पर्छ भन्ने जरुरी छैन। शास्त्रले चाहिँ त्यसको निषेधै गरेको छ कि तिमीले आउँछ भने पनि त्यो विद्या राख, जबसम्म त्यो विद्याको यथोचित सम्मान हुँदैन तबसम्म त्यो विद्यालाई प्रकट गर्नु विद्याको अपमान हो। त्यही भएर यदि अनुचित विद्याको प्रयोग गरियो भने पछि बिस्तारै लुप्त हुँदै जान्छन्। अब हाम्रो पूर्व विद्याको लोप हुनुको मूल कारण पनि यही हो। अनुचित पात्रहरूलाई प्रदान गर्नु अथवा नचाहिएको अनाधिकारी पात्रहरूलाई दिनु पनि विद्याको ह्रास नै हो। यो यस्तै हो, बच्चालाई चक्कु दिनु जस्तै हो। एटम बमको हतियार पाकिस्तानहरू अथवा अन्य जो उपद्रवी राष्ट्रहरू छन् उनीहरूलाई दियो भने के हुन्छ, जतिखेर पनि फोड्न सक्छन् नि त। त्यस्तै किसिमले यी विद्याहरू पनि एक हतियार नै हुन्, चक्कु जस्तै हुन्छन्। अब त्यसको प्रयोग समुचित जानेनन् भने त्यसले अब प्रयोगतालाई नै काट्न सक्छ अथवा अन्य चिजलाई पनि हानि गर्न सक्छ। त्यही भएर ऋषिमुनिहरूको चाहिँ एउटा स्पष्ट निर्देश, जबसम्म जिज्ञासा व्यक्तिले राख्दैन तबसम्म त्यो विद्याको यथोचित सम्मान पनि हुँदैन। विद्याको सम्मान नगर्नु भनेको गुरुको शास्त्रको यो सबैको पनि मर्यादा नगर्ने व्यक्ति नै हो नि त। त्यस्तो व्यक्ति अधिकारी हुँदैनन्, पात्र हुँदैनन्। त्यस्तो विद्यालाई विद्या नदिनु भनेको छ। अब साथसाथमा यहाँ अर्जुनले 7 प्रश्न गरे, त्योभन्दा अगाडि प्रश्न त राजविद्याको विषयमा अर्जुनले गरेका थिएनन्। तर भगवानले चाहिँ प्रश्न नगरे पनि यसको उत्तर दिँदै हुनुहुन्छ। अब शास्त्रको मर्यादालाई भगवानले के उल्लङ्घन गर्नुभएको त भन्ने पनि एउटा विषय आउँछ। अब यसो हेर्दाखेरि मर्यादा उल्लङ्घन गरे जस्तो पनि देखिन्छ। तर जहाँ व्यक्ति जिज्ञासु हुन्छ र अधिकारी हुन्छ, त्यस्तो अधिकारी व्यक्ति छ भने यदि उसले प्रश्न गर्दैन भने पनि त्यसलाई उत्तर दिनु भनेको छ। जस्तै अब पिताले आफ्नो पुत्रलाई सम्पत्ति मागेन भने पनि के हुन्छ, सम्पत्ति दिन्छ नि त, अधिकारी पात्र मानिन्छ नि त पुत्रलाई। त्यस्तै किसिमले यदि विनयी शिष्य छ, जिज्ञासु शिष्य छ र अधिकारी छ भने यो श्रद्धा र विनय दुईटा, विनयशील छ श्रद्धालु छ भने त्यस्ता शिष्यहरू पात्र हुन्छन्। अर्जुन विनयी पनि थिए, श्रद्धालु पनि थिए र भगवानका अनन्य भक्त पनि थिए। त्यसै कारणले भगवानले अनुग्रह गरेर चाहिँ अर्जुनले नसोधे पनि यी 7 प्रश्न बाहेक अन्य पनि 7 प्रश्न त छँदै थिए। 7 प्रश्नमा अन्तिममा हामीले 7औं प्रश्न प्रयाण कसरी हुन्छ, शरीर कसरी छुट्छ, कसरी छोड्नुपर्छ र योगीहरूले कसरी छोड्छन्, ज्ञानीहरूले कसरी छोड्छन् भन्ने विषयमा भगवानले उत्तर दिनुभयो। अर्जुनले सोधेका पनि थिए। अब त्यो हुन्छ कसरी, अनन्य भक्ति भनेर भगवानले उपाय त बताउनु भयो। साथसाथमा अब यहाँ विशेष गरी अत्यन्त गोपनीय रहस्यलाई यहाँ प्रकट गर्दै हुनुहुन्छ। यसलाई ब्रह्मविद्या पनि भनिन्छ, राजविद्या पनि भनिन्छ है। त्यही रहस्यलाई बताउनलाई, उजागर गर्नको लागि अब यो गीताको एकदम मध्यस्थान हो नि त। 18 अध्यायमा यो 9 अध्याय मध्यस्थान हो। अब शास्त्रहरू के छ भने आदि अन्त र मध्यमा जुन चिज रहस्य हो अथवा जुन चिज तात्पर्य हो त्यसलाई बारम्बार बताउने कोसिस गर्नुहुन्छ। यो शास्त्रको तात्पर्य कहाँ के छ भन्ने कुरो बुझ्नको लागि गीताको जस्तै कुनै पनि वक्तव्यमा कसको तात्पर्य छ, के भन्न खोजेको छ भन्ने कुरो बुझ्नको लागि बीचको सानो एउटा चिज मात्रै लिएर त पुग्दैन नि त। त्यसको लागि चाहिँ के हुन्छ, सुरुमा पनि हेरिन्छ, अन्तिममा पनि हेरिन्छ र बीचमा पनि पल्टाइन्छ नि त। यदि सुरुमा पनि त्यही कुरो छ, बीचमा पनि त्यही कुरो छ र अन्तिममा पनि त्यही कुरो छ भने कन्फर्म हुन्छ यो व्यक्तिको तात्पर्य यही नै हो। कसैको तात्पर्य बुझ्नको लागि एउटा ठाउँ मात्र कोट्याएर बुझिँदैन। त्यसै कारणले शास्त्रको पहिलेदेखिको परम्परा हो कि कुनै यदि तात्पर्य रहस्य बताउनु छ भने त्यो चिजलाई एकचोटि बताएर पुग्दैन। मन्द बुद्धि भएको मनुष्यहरूको स्थितिलाई बुझेर यो र बुद्धिको प्रक्रिया पनि त्यही छ। जुन चिजलाई बार बार रिपिट गरिन्छ
त्यो चिज नै हो जस्तो हामीलाई लाग्छ कि अब अहिले एडभर्टाइजमेन्टको जमाना छ होइन, सोसियल मिडियामा बार के छ भन्दाखेरि विज्ञापनहरू ठेलिरहन्छ नि त, एकचोटि दुईचोटि तीनचोटि चारचोटि पाँचचोटि 10चोटिसम्म त्यही चिज तपाईँ हेरिरहनु भयो भने तपाईँको त्यो चिज अनकन्सियस माइन्डमा पस्छ र तपाईँ नचाहे पनि पछि कसै पसलतिर जाँदा त्यो किनेर ल्याउनुहुन्छ, तपाईँलाई आवश्यक त हुँदैन, तर के छ भने त्यो अनकन्सियस माइन्डमा यसरी घुसिया हुन्छ। कुनै चिजलाई बार बार रिपिट गर्यो भने त्यो चिज तपाईँको मनमा बस्छ र आवश्यक नभए पनि मान्छेले त्यसलाई क्रय गर्छ अथवा त्यसलाई ग्रहण गर्छ। त्यो बार बार रिपिट हुन्छ नि त, त्यो मस्तिष्कमा बस्दछ। केवल यो हाम्रो चेतन मन मात्र नभएर अवचेतन मन अहिलेको भाषामा त्यसभित्रै संस्कारभित्रै घुस्छ। त्यसै गरी यहाँ शास्त्रमा पनि त्यही चिजलाई अप्नाएको छ। मनको त्यो परम रहस्यलाई भित्रपट्टिको तौर तरिका कस्तो हुन्छ, मनले कसरी काम गर्छ भन्ने कुरो ऋषिमुनिहरूले पहिल्यै बुझ्नु भएको थियो। त्यही भएर बार बार अब पुराणहरूमा अथवा ऋषिहरूको वचनमा हेर्नु होला, एउटै चिजलाई बार बार कति रिपिट गर्न सके जस्तो लाग्छ गीतामै हेर्नुभयो भने, अघि भर्खर भनेको कुरो फेरि अर्कै शब्दमा त्यही कुरो भन्दै हुनुहुन्छ। त्यो बार बार रिपिट गर्नुको त्यसको तात्पर्य यसलाई मनन भनिन्छ। एकचोटि सुनेपछि त्यसलाई बारम्बार हो कि होइन तर्कद्वारा प्रमाणद्वारा बार बार विचार गर्नु मननको अन्तर्गत आउँछ। त्यो बार बार रिपिटेसनबाट के हुन्छ, त्यो चिज परिपक्व हुन्छ, त्यो भित्र मनसम्म घुस्छ। अब यहाँ गीता मध्य स्थान यो नवम अध्याय भएको हुनाले यसमा पनि अब त्यो परम रहस्यलाई चाहिँ जान्ने कसरी, बुझ्ने कसरी, रहस्यलाई चाहिँ उद्घाटन गर्नको लागि भगवान्ले यहाँ बताउँदै हुनुहुन्छ है। ल यसलाई सुरु गरौँ। श्रीभगवानुवाच इदं तु ते गुह्यतमम् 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 प्रवक्ष्याम्यनसूयवे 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 ज्ञानं विज्ञानसहितं ज्ञानं विज्ञानसहितं यज्ञात्वा मोक्षसे शुभात् यज्ञात्वा मोक्षसे शुभात् राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमम् प्रत्यक्षावगमं धर्म्यं सुसुखं कर्तुमव्ययम् भगवान स्वयं नै यहाँ करुणाशील भएर उपदेश दिँदै हुनुहुन्छ। हे अर्जुन, अब तिमीलाई यस्तो किसिमको रहस्य बताउँदैछु, इदम तु ते गुह्यतमम्, अत्यन्त रहस्यपूर्ण छ, त्यसको बारेमा बताउँदैछु। यस्तो विज्ञानको ज्ञानको उपदेश गर्दैछु। ज्ञान मात्रै नभए यहाँ भगवान्ले विज्ञान शब्द पनि प्रयोग गर्छ। यस्तो किसिमको ज्ञानको उपदेश तिमीलाई दिँदैछु जो विज्ञान सहित छ। विज्ञान मतलब यहाँ प्रयोगात्मक छ, प्रत्यक्ष अनुभवमा नै उत्रिने खालको त्यस्तो किसिमको ज्ञानको रहस्यलाई म तिमीलाई बताउँदैछु, जसको बोध भइसकेपछि संसारको यो जुन अशुभ छ, म मेरोपन सबभन्दा ठुलो दुःखको कारण यही हो, यसबाट तिमी मुक्त हुनेछौ। यो संसारको भवचक्रबाट तिमी मुक्त हुनेछौ। तिमीलाई बताउनुको मूल कारण चाहिँ के छ भन्दाखेरि अनसूयवे, तिमी असूया रहित छौ, त्यसै कारणले मैले यो रहस्यपूर्ण विद्यालाई तिमीलाई प्रदान गर्दैछु भन्नुहुन्छ। असूया भनेको चाहिँ पर गुणमा दोष अनुसन्धान गर्नलाई असूया भनिन्छ। अर्काको राम्रोमा पनि नराम्रो खोजी जसरी निकाल्छ त्यसलाई असूया भनिन्छ। असूया र ईर्ष्यामा खास धेरै फरक छैन। ईर्ष्या चाहिँ परोन्नतिको असहिष्णुतालाई ईर्ष्या भनिन्छ। अरूको राम्रो भयो, धन कमायो अथवा विद्या कमायो,
शरीर राम्रो भयो, मन राम्रो भयो, बुद्धि राम्रो भयो भने अरूको कुनै पनि चिज राम्रो देख्न नसक्नु, मनमा जलन भइहाल्नु, डाहा हुनु, नेपालीमा डाहा शब्द प्रयोग गरिन्छ नि, त्यसैलाई संस्कृतमा ईर्ष्या भनिन्छ। र यो ईर्ष्याकै कारणले के हुन्छ भने अब आफूले आफूलाई सानो बनाउने कसैले पनि चाहँदैन। ईर्ष्याले गर्दा के हुन्छ, आफूले आफूलाई सानो बनायो, अरूलाई राम्रो देखेर त्यो जलन आफूलाई भयो। अब आफूले आफूलाई कसरी उठाउने त भन्दाखेरि अरूमा अब गुण मात्र नभएर दोष खोज्न थाल्दछ उसले। पहिला गुण देख्यो, ईर्ष्या भयो, अब त्यो गुणभित्र नै दोष निकाल्यो भने त अब आफू ठुलो भयो नि त, त्यो त ममा छैन भन्ने भावना, यद्यपि छैन त्यो अलग कुरो, तर मनमा के आउँछ भने कि अरूलाई सानो बनाइसकेपछि म ठुलो हुन्छु भन्ने एउटा विचित्र किसिमको प्रवृत्ति छ। यो असूयाको अन्तर्गत आउँछ। अरूमा गुण होस् अथवा दोष होस् त्यसमा मतलब छैन, तर ती गुणहरूमध्ये चाहिँ केवल दोष मात्रै छ अथवा गुणलाई पनि दोषकै रूपमा प्रस्तुत गर्ने, दोषहरू त अब नभएका कोही व्यक्ति नै छैनन्, त्यो दोषलाई मात्रै हाइलाइट गर्छ भने त्यस्तोलाई असूया भनिन्छ। अब यो के छ भने त्यस्तो व्यक्तिहरूको गति के हुन्छ भने त्यही दोषमै उसको स्थिति हुन जान्छ। अनसूया योग, अश्वमेध यज्ञ, अश्वमेध यज्ञ हो त्यो त, त्यो चाहिँ अश्वमेध भने घोडा सम्बन्धी यज्ञ हुन्छ, राजाहरूले गर्ने हो। यहाँ अनसूया र असूया दुईवटा शब्द छ। असूया रहितलाई अनसूया भनिन्छ, त्यही भएर अनुसूया माता पनि हुनुहुन्छ नि त, दत्तात्रेयको माता, जसमा असूया नै थिएन। उहाँले सर्वत्र के छ भने गुणै देख्नुहुन्थ्यो, कसैको दोष हेर्दै हेर्नुहुन्न थियो, त्यसै कारणले उहाँलाई अनसूया भन्यो। जहाँ दोष दृष्टि हुँदैन त्यस्तोकै घरमा के हुन्छ, ब्रह्मा विष्णु रुद्र पुत्र भएर आउँछन् नि त, नत्र अरूको घरमा त जानु भएन नि त भगवान्, कसैकोमा नि तिनै ब्रह्मा विष्णु रुद्र सन्तान भनेर कहीँ पुग्नु भएको छैन, तर अनुसूया कहाँ पुग्नु भयो, मतलब त्यो उनको विशेषता हो। जहाँ असूया हुँदैन, सर्वथा असूया रहित भएको स्थिति माता अनुसूयाको थियो। असूया मतलब कसैलाई देखेर पनि डाहा हुँदैन थियो। कसलाई हुँदैन त भन्दाखेरि त्यो स्थिति जो मातृत्व भावमा पुगिसकेका छन्, मेरै हुन् सारा संसार, मेरै पुत्र हुन् भावना त्यति तीव्र उहाँको वसुदैव कुटुम्बकम भएको हुनाले चाहिँ उहाँले अब सृष्टि, ब्रह्मा सृष्टि गर्ने शक्ति, विष्णु पालन गर्ने शक्ति, रुद्र संहार गर्ने शक्ति, संसारको त्यही शक्ति त हो नि। अब आखिर व्यक्तिले खोजेको के छ भने शक्ति नै खोजेको। अब सृष्टि त गर्ने शक्ति अरूमा त छँदैछ, ममा किन भएन भन्ने एउटा हीनता, परमा किन भयो भनेर ईर्ष्या, यही त हुन्छ मान्छेमा, त्यो उहाँमा थिएन। यी मेरै हुन्, मेरै पुत्र हुन् भावना गरेको हुनाले भगवान नै उहाँको पुत्र बन्नुभयो। तो यहाँ भगवान श्री कृष्णले पनि भन्दै हुनुहुन्छ तिमी असूया रहित छौ, दोषको अनुसन्धान गर्दैनौ, त्यसै कारणले गर्दाखेरि यो विद्याको उपदेश म तिमीलाई गर्दैछु। अब जहाँ गुण अनुसन्धायी हुन्छ त्यस्तोलाई उपदेश गरेर केही फाइदा लाभ पनि छैन। अब यदि गुरुले राम्रै कुरो बतायो भने पनि यदि त्यस्तो किसिमको असूया स्वभावको छ भने, गुणमा दोष हेर्ने स्वभाव छ भने त्यसमा नै 10वटा कमी देखाएर गुरुलाई नै बेको बनाइदिन्छन्। त्यस्तोलाई उपदेश गरेर समय बर्बाद गर्नु र विद्याको अपमान गर्नुभन्दा नगर्नु बेस भनेर शास्त्रले चाहिँ त्यस्तोलाई चाहिँ उपदेश दिनुबाट मना गरेको छ। अझ हे अर्जुन तिमी असूया रहित भएको हुनाले चाहिँ म तिमीलाई उपदेश गर्दैछु। अब यसमा एउटा कुरो के बुझ्नुपर्छ भने गुण देख्दै नदेख्नु र दोष देख्दै नदेख्नु भन्न खोजेन। गुणलाई गुणको रूपमा र दोषलाई दोषकै रूपमा देख्नु यो तपाईँको विवेक हो। फेरि संसारमा यदि तपाईँले सर्वत्र गुण मात्र देख्नु, दोषै देख्नु भएन भने पनि दुःख कष्ट हुन्छ। गुणलाई गुणकै रूपमा देख्न सक्नु र दोषलाई दोषकै रूपमा देख्न सक्नु, यो चाहिँ के भन्दाखेरि क्षमता हो। फेरि यदि हामीमा शत्रुता र मित्रताको भावना छैन भने, यदि हामी तटस्थ छौँ भने चाहिँ कसैप्रति आसक्त पनि छैनौँ, कसैप्रति द्वेषी पनि छैनौँ भने हामी यो गुण डेभलप हुन सक्छ। दुधको दुध पानीको पानी। विवेक गर्नको लागि चाहिँ यदि बिचमा बस्न चाहनुहुन्छ, विवेकमा ठिक ठिक देख्न चाहनुहुन्छ भने चाहिँ कसैप्रति अति आसक्त भयो भने पनि व्यक्तिले त्यसमा दोष देख्न सक्दैन। आफ्नो भनेपछि दोष देख्दैन, परायो भनेपछि दोष मात्रै देख्छ। जसमा आफ्नोपन र परायोपन दुइटै छैन,
दुइटैबाट पर बसेर यदि हेर्न सक्छ भने उसले चाहिँ यथार्थमा गुणलाई गुणै र दोषलाई दोषै देख्न सक्दछ। त्यस्तोलाई चाहिँ फेरि संसारमा व्यवहार गर्न सजिलो हुन्छ यथार्थ रूपमा। त्यसलाई छुचो पनि भन्छन्। विवेकी हो त्यो। छुच्चो कस्तो छ भने देख्नु अलग कुरो, तर देखिसकेपछि त यस्तो छ उस्तो छ भनेर कसैलाई औँला देखाइदिनु जरुरी छैन नि त। आफूले बुझ्यो आफैमा राख्यो आफ्नो अनुसार त्यसमा व्यवहार गर्नु त्यो उचित हो नि त। छुच्चो कहिले भनिन्छ भन्दाखेरि बार बार त यस्तो छ त यस्तो छ यसो गरिस् उसो गरिस् भनेर अरूलाई कसैले घोच्याउने काम गर्यो भने अनि बार बार छुच्चो भनिन्छ। त्यो जरुरी छैन नि त। यो व्यक्ति दुष्ट छ भन्ने थाहा भइसकेपछि आफ्नो बाटो लाग्यो, त्यसलाई त दुष्ट छ भनेर बार बार उसलाई याद दिलाइरहनु जरुरी छैन। यदि ऊ तपाईँ कहाँ विनम्र भएर ममा के कमी छ किन यसो भयो भनेर यदि सोध्दछ भने तब यस्तो यस्तो कारणले गर्दाखेरि यो भयो भन्नु समुचित हुन्छ। अनावश्यक सल्लाह दुःखको घर हो। ठिक छ। अब यो प्रसङ्गवश असूयाको कुराहरू आए त तिमी असूया रहित भएको हुनाले चाहिँ यो राजविद्याको उपदेश गर्दैछौ। यो विद्याको नाम के हो त? नामाकरण गर्न आवश्यक छ कि नत्र नाम नदिकन के उपदेश के पाइन्छ भन्दा पाउनु त पाएँ, नामै थाहा नभएपछि व्यवहार गर्न गाह्रो हुन्छ नि त। राजविद्या यो विद्याको नाम चाहिँ नवम अध्यायको विद्याको नाम राजविद्या भनिन्छ। अब के राजाहरूको विद्या हो त भन्दाखेरि एक किसिमले हो पनि है। र वस्तु त यहाँ राजविद्या भन्नुको अर्कै तात्पर्य हो। राजा शब्दको प्रयोग राजऋ दीप्तौ धातुबाट भन्छ होइन, जो प्रकाशमान हुन्छ, चम्किन्छ, ज्वाजल्यमान छ, उत्कृष्ट छ, उत्तम छ, त्यस्तोलाई राजा भनिन्छ। अब यो विद्याहरूमा चाहिँ सर्वोत्तम उत्कृष्ट चम्किलो भएको हुनाले यसलाई राजविद्या भनिन्छ। र राजगुह्यम राजा यो अत्यन्त गोपनीय पनि छ। अब कसैसँग 1 किलो सुन्छ भने बाटोमा देखाउँदै मसँग सुन्छ भनेर देखाउँदै हिँडिन्छ कसैले? हिँड्दैन नि त। त्यस्तै किसिमले यदि अति महत्त्वपूर्ण चिज छ, उत्तम चिज छ भने त्यसलाई छुपाएर राखिन्छ, लुकाएर राखिन्छ, सबैको सामान्य प्रकट गरिँदैन नि त। त्यस्तै किसिमले यो गोपनीयमा पनि अत्यन्त गोपनीय छ, रहस्यपूर्ण छ, पवित्र छँदैछ, उत्तम छँदैछ। र ठुलो कुरो प्रत्यक्षावगमम यो प्रत्यक्ष अनुभवमा आउने कुरो छ। बाँकी यज्ञ आदि गर, पूजापाठ गर, दान गर, त्यसको फल अब स्वर्ग आदि गएपछि मिल्छ भन्ने देखिन्छ। तर यसको फल चाहिँ तिमीले यही शरीरमा नै जब तिमीले अभ्यास गर्दछौ यही प्रत्यक्ष अनुभव गर्न सक्छौ। त्यसै कारणले हेर्छन् यो अत्यन्त उत्कृष्ट छ। प्रत्यक्षावगमम भनेर प्रत्यक्ष नै यसको अनुभूति गर्न सकिने भएको हुनाले यसको विशेषता यो छ। र यसको अभ्यास गर्न त कठिन होला नि त। जस्तै पूर्वमा बताएको थियो नि कुण्डलिनीको कुरा आएको थियो, सुषुम्नामा प्राण प्रवेश गराएर सहस्रारद्वारा भेदन गरेर योगीहरूले प्राण छोड्छन् भनेको थियो। अब यो त प्राणायाममा सिद्ध हुनु पऱ्यो। पहिले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान लगाउन सक्ने त्यस्ता व्यक्तिहरूलाई नि अब सुषुम्नामा प्राण प्रवेश गर्न सम्भव थियो। अब सामान्य व्यक्तिले त्यो गर्न सक्दैन थियो। त्यस्तै यो उत्कृष्ट विद्या भन्नुभयो। अब पिएचडी गरेकोले मात्रै बुझ्ने हो कि अथवा डिलेट गरेकोले बुझ्ने हो कि? अब यस्तो रहस्यपूर्ण विद्या यदि बुझ्दै नबुझ्ने भने त के फाइदा भयो त भन्दाखेरि सुसुखम यो बुझ्न पनि सजिलो छ, कर्तुम अभ्यम। र यो क्वेसन अविनाशी विद्या हो। यसको क्षीण विनाश कहिले पनि हुँदैन। यस्तो किसिमको विद्यालाई तिमीले बताउँदैछौ। अब यसमा राजविद्या भन्नुको अर्को एउटा कारण पनि छ। एक त उत्कृष्ट भएर पनि चमचमाउँदो चम्किलो चहकिलो भएर पनि यसलाई राजविद्या भनियो। र अर्को उपनिषदहरूमा एउटा प्रश्न के आउँछ भने यो विद्याहरूको पहिला सङ्ग्रह राजाहरूसँग थियो। स्पष्ट उल्लेख आउँदैछ, भगवान्ले पनि यहाँ गर्नुभएको छ कि पहिला राजाहरूले नै यी विद्याहरूको संरक्षण र सङ्कलन गर्ने गर्दथे। अब किनभने अब राजाहरूसँग पर्याप्त रूपमा सोर्स हुन्थ्यो। सबै चिज गरिसकेपछि सात्विक भएको नाताले चाहिँ तामसिक र राजसिक राजाहरूमा चाहिँ हुँदैन थियो। सात्विक राजाहरूले चाहिँ संसारको सबै चिज देखिसके। अब परमार्थको लागि उपाय के त भनौँ, उनीहरूले परमार्थिक तत्त्वलाई जान्नुको लागि उपाय पनि उनीहरूले खोजेर राखेका थिए। त्यही भएर राजाहरूले एक राजाले आफ्नो पुत्रलाई अथवा परम्परामा अर्को राजालाई दिने चलन थियो। उपनिषदमा के पनि भनिएको छ भने एउटा प्रसङ्गमा अहिलेसम्म यो विद्या ब्राह्मणहरू कहाँ गएको थिएन भनेर त्यो पनि उल्लेख छ। क्षत्रिय कुलमा नै त्यो विद्या स्थिर रहेको थियो। अब क्षत्रिय भन्नुको कुरो जो संयमी छन्, आफूले आफूलाई लगाउन सक्छन्, सुरवीर छन् नि त। अभ्यास गर्नु पर्यो। कुनै चिजलाई पनि तपाईँ पाउनको लागि प्रयास नगरिकन, प्रयत्न नगरिकन, मेहनत नगरिकन कुनै पनि चिज तपाईँ पाउन सक्नुहुन्न।
अब त्यहाँ क्षत्रियको पनि तात्पर्य के हो न, उनीहरू जसले मेहनत गरेका छन्, क्षत्रियको भने बल अर्थलाई प्रस्तुत गर्छ नि त, ब्राह्मण भने बुद्धि अर्थलाई प्रस्तुत गर्दछ। अब मेहनत जसले गर्यो, जसले त्यो चिजको अनुसन्धान बढी गर्यो, उनीहरूले नै त्यो चिज पाउने हो। त राजाहरूले त्यो विषयमा धेरै अनुसन्धान गरेका थिए र उनीहरूसँग त्यो पहिलेदेखि विद्या परम्पराले प्राप्त थियो, बचिरहेको थियो। पछि बिचमा अनि ब्राह्मणहरूले पनि प्राप्त गरे त्यो। अब प्रायः के छ भने ब्राह्मणहरूको अब खानपिनको लागि नै समस्या भएको हुनाले खानपिन नै जीवन बिताउनै गाह्रो हुने भए हुँदाखेरि व्यक्ति पहिला खान्छ कि तपाईँको ब्रह्मविद्याको बारेमा चिन्तन मनन गर्छ। पहिला पेट त भर्नु पऱ्यो नि त। अब ब्राह्मणहरूको त्यो बेलाको त्यो समस्या थियो होला। त्यसपछि चाहिँ जब खानपिनको भइसकेपछि शरीर त पुष्ट भयो। अब के, अब बुद्धि पक्षमा उहाँहरूको तीव्र भएको हुनाले चाहिँ अब ब्रह्मविद्या पनि चाहियो, राजविद्या चाहियो भनेर अनि राजाहरूकै गएर उहाँले विद्या लिनुभएको थियो। यद्यपि तपाईँहरू ब्राह्मण हो, विद्या तपाईँहरूसँग लिनुपर्ने हो, हामीले दिनु मिल्दैन थियो, त्यही पनि हजुर आउनुभएको हुनाले चाहिँ म दिन्छु भनेर राजाले दिनुभएको थियो। त्यही कुरोलाई यहाँ इङ्गित गर्दै हुनुहुन्छ। यो राजविद्या राजाहरूको पासमा रहेको विद्या भएको हुनाले पनि यसलाई राजविद्या भनिन्छ। मूल अर्थ चाहिँ यो उत्कृष्ट भएको हुनाले, चम्चमाउँदै भएको हुनाले राज शब्दको दीप्ति भन्ने अर्थ लाग्छ, प्रकाश भन्ने अर्थ लाग्छ संस्कृतमा। त्यस्तो प्रकाशले युक्त विद्या भएको हुनाले यसलाई राजविद्या भनिन्छ। यो धर्मयुक्त छ र सुसुख पनि छ। यहाँ धर्मको पनि उल्लेख गरेको छ। यो विद्या धार्मिक हो भनेर चाहिँ अब धर्म के हो त भन्ने कुरोलाई लिएर भन्दाखेरि धर्मको नि एउटा आफ्नो स्वरूप छ। महाभारतमा एउटा प्रसङ्ग के आउँछ भने नसा सभा यत्र नसन्ति वृद्धा न ते वृद्धा ये धर्मम न वदेत। त्यहाँ सभाको प्रसङ्ग आएको छ, सभाको प्रशंसा गरेको छ। कुनै पनि समस्या सभाबाट त्यसको समाधान हुन्छ भनेर उल्लेख गरेको छ। त्यसै कारणले बुद्धिमान व्यक्ति छ भने ऊ सभामा जाओस् भनेको छ। सभा के हो त भन्ने प्रश्न आयो नि त। कुनै पनि समस्याको समाधान सभामा हुन सक्छ। सभा भनेको त्यो हो जहाँ वृद्ध उपस्थित रहन्छन्। यदि वृद्ध उपस्थित छैनन् भने त्यसलाई सभा मानिँदैन। फेरि वृद्ध को हुन् त, यो पनि प्रश्न उठ्छ। कपाल दाढी पाक्दैमा ती वृद्ध हुँदैन। जसले धर्मको बारेमा चर्चा गर्दैनन्, धर्म बोल्दैनन्, धर्मको उपदेश दिँदैनन्, ती वृद्ध होइनन्। धर्म प्रवक्ता नै अनुभवीसँग मतलब छैन। अनुभव जतिसुकै तपाईँको कपाल पाकोस्, बुढो हुनुहोस्, 80 वर्ष 150 वर्ष पनि पुग्नुहोस्, यदि तपाईँलाई धर्मको ज्ञान छैन भने तपाईँ वृद्ध होइन। धर्म के हो त फेरि प्रश्न उठ्यो। फेरि ती महाभारतमै आएको प्रसङ्ग हो, उद्योग पर्वमा आउँछ। अब धर्म के हो भन्ने प्रश्न उठ्दाखेरि त्यो धर्म होइन जहाँ सत्यको सम्बन्ध हुँदैन। यदि सत्यसँग त्यो सम्बन्ध राख्दैन भने त्यसलाई धर्म नमाने हुन्छ। असत्यभाषीलाई धर्म प्रवक्ता भन्न मिल्दैन। त्यसै कारणले धर्मको डेफिनेसन नै त्यहाँ के गरिरहेको छन्, सत्यतालाई लिएर गरिएको छ। जहाँ सत्य छ त्यही नै धर्म छ। र सत्य के हो त फेरि सत्य पनि, फेरि सत्यको पनि डेफिनेसन गर्नुभएको छ। जहाँ छल कपटको सम्बन्ध अलिकति पनि हुन्छ भने फेरि त्यसलाई तिमी सत्य नमान भनेपछि यसरी चाहिँ जहाँ छल कपट छैन, सत्यता छ, त्यस्तो किसिमको धर्म नै वास्तवमा धर्म हो। त्यही धर्मलाई लिएर, त्यस्तो किसिमको स्वरूपलाई लिएर मनुले यो 10 वटा लक्षण पनि बताउनु भयो है मनुस्मृतिमा, मूल धर्मको तत्त्वलाई। त्यस्तो किसिमको स्वरूप भएको यो विद्या छ, यसलाई चाहिँ तिमी सुन भन्दै हुनुहुन्छ। अब यसको अभ्यासबाट चाहिँ के प्राप्ति हुन्छ त भने अश्रद्धधानः पुरुषा, अश्रद्धदानः पुरुषः, अश्रद्धधानः पुरुषः, अश्रद्धदानः पुरुषः, अश्रद्धधानः पुरुषः, अश्रद्धदानः पुरुषः, धर्मस्यास्य परन्तप, धर्मस्यास्य परन्तप, धर्मस्यास्य परन्तप, धर्मस्यास्य परन्तप, धर्मस्यास्य परन्तप, धर्मस्यास्य परन्तप, अप्राप्य मां निवर्तन्ते, अप्राप्य मां निवर्तन्ते, अप्राप्य मां निवर्तन्ते, अप्राप्य मां निवर्तन्ते, मृत्युसंसारवर्त्मनि, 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 मृत्युसंसारवर्त्मनि। मृत्युसंसारवर्त्मनि। जसलाई यो विद्या प्राप्त हुँदैन, कसलाई प्राप्त हुँदैन भन्दाखेरि अश्रद्धधानः, अश्रद्धालुहरूको लागि चाहिँ श्रद्धावान लभते ज्ञान भन्नुभएको छ। अश्रद्धालुहरूको लागि चाहिँ विद्या प्राप्त हुँदैन। संसारमा कुनै पनि स्थानमा होस्
यो केवल ब्रह्म विद्याको अब यो गुह्य विद्याको मात्रै कुरो होइन, अन्यत्र पनि यदि पटक्कै विश्वास गर्दैन भने जुनसुकै कलेजमा जाओस्, जुनसुकै गुरु कहाँ जाओस् होइन, जुनसुकै प्रोफेसर कहाँ जाओस्, उसले विद्या अध्ययन गर्न सक्दैन। अलिकति त श्रद्धा राख्नै पर्छ, विश्वास राख्नै पर्ने छ। अब प्रत्येक कुरालाई चाहिँ लेखेका अथवा गुरुले प्रोफेसरले भनेका प्रत्येक कुरोलाई चाहिँ होइन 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 काट्न थाल्यो भने त्यस्तो व्यक्तिले कहिले पनि सिक्न सक्दैन। त्यसै कारणले श्रद्धा हुनु अति आवश्यक छ। श्रद्धा नभइकन विश्वास नै गर्ने। श्रद्धा भनेको प्रेमपूर्ण विश्वास, जहाँ प्रेम र विश्वास जोडिएको छ त्यसैलाई श्रद्धा भनिन्छ। अब यो श्रद्धाबाटै विश्वासबाटै नै संसार चलेको छ नि त। जति पनि व्यापार छ, लेनदेनको व्यापार छ, विश्वासमै त चलेको छ नि त संसारमा। नोटै भनौँ सरकारले जारी गरेको छ है, कागजै हो, तर जनताले विश्वास गरेको छ नि त त्यसमा। सरकारले मान्दिया छ, जनताले पनि त्यसलाई मान्यता दिएको छ। यदि सरकारले मान्यता खारिज गर्ने हो भने त्यो कामको छैन। यदि जनताले समग्र रूपमा चाहिँ हामी यो प्रयोग गर्दैन, यो कामको छैन भनेर एकैचोटि बाइकआउट गरिदियो भने पनि त्यो काम छैन, कागजै हो। भनेपछि त्यहाँ कुनै पनि व्यवहार चलाउनको लागि, कार्य बढ्नको लागि विश्वास नभइकन कुनै पनि व्यवहार सम्भव छैन। नायकै कपाल काट्न जान्छ, दाढी काट्न जान्छ, अब विश्वासै गरेन भने कि त्यो कपाल काट्न पनि सम्भव छैन। अहिले के गर्दै अनि डरहरूले गऱ्यो भने चल्दैन नि त। त्यहाँ सबै त्यो सर्वत्र के छ भने विश्वासको बडा स्थान छ, यसैबाट संसार चलिरहेको छ। अत यदि श्रद्धाहीन छ, विश्वास रहित छ भने त्यस्ता व्यक्तिहरूले यो विद्याको प्राप्ति गर्न सक्दैनन्। अब यो विद्याको प्राप्ति गर्नको लागि सबभन्दा पहिला अन्तःकरणको शुद्धि परम आवश्यक छ। जबसम्म चित्त शुद्ध हुँदैन तबसम्म यो विद्याको प्राप्ति हुँदैन। अब त्यसको लागि चित्तशुद्धिको लागि कर्मयोगको उपाय पहिला बताइसकेको छ, भक्ति योगको उपाय पनि बताइसकेको छ। अब त्यस्ता व्यक्ति जो श्रद्धालु छन्, कर्मयोगद्वारा आफ्नो चित्तलाई शुद्ध गरिसकेका छन्, त्यस्ता व्यक्तिले नै यो ब्रह्म विद्याको प्राप्ति गर्न सक्दछन्। अन्यथा के हुन्छ भने अश्रद्धालुहरूले यो परम रहस्यको प्राप्ति गर्न सक्दैन हे अर्जुन। र अब जब यो विद्याको प्राप्ति नभइसकेपछि संसारमा के हुन्छ भन्दाखेरि चक्रव्यूहमा निरन्तर घुमि नै रहन्छ। अप्राप्य माम निवर्तन्ते। अतः त्यो ब्रह्म विद्याद्वारा प्राप्त हुने जुन परम तत्त्व छ, परमात्माको स्वरूप, त्यो चाहिँ प्राप्त हुँदैन र यो संसार चक्रमा निरन्तर परिभ्रमण चलि नै रहन्छ। अब यसपछि यहाँ दुईवटा श्लोक आउँदैछ। यो सम्पूर्ण वेदान्तको निचोडै भन्ने हुन्छ भगवानले। यो उपनिषदहरूको चाहे ईशावास्य उपनिषद, चाहे कठोपनिषद होस्, चाहे प्रश्न परिषद होस्, कुनै पनि उपनिषदहरूको अन्तिम रहस्य जुन निचोड छ, त्यो सारा निचोडलाई सार रूपमा यदि भन्नु पर्यो भने यो दुईवटा श्लोक बुझ्यो हुन्छ। अब जसले यो दुईवटा श्लोक बुझ्यो उसले बुझ्यो, बुझेन अब जिन्दगीभर पढे पनि बुझिँदैन। यस्तो खालको श्लोक छ यो, बडा विचित्र किसिमको श्लोक छ। त्यही भएर यसलाई के छ भने राजविद्या भन्नुको कारणै के छ भन्दाखेरि राजाहरूको अति उत्तम हो यो 4 र 5। यो दुईवटा श्लोक पनि यसैको अगाडि व्याख्या छ। यो उत्कृष्ट अधिकारीहरूको लागि भन्न खोजेको यो, जो कर्मयोगद्वारा बाह्य मनलाई परिशोधन गरिसकेको छ, भक्ति योगद्वारा भित्री मनलाई परिशोधन गरिसकेको छ, र ज्ञान योगद्वारा श्रवण गरिसकेको छ र मनन निध्यासन गर्न चाहन्छ भने त्यस्तो व्यक्तिको लागि चाहिँ यो 4औं र 5औं श्लोक छ। अत्यन्त गम्भीर छ, रहस्यपूर्ण छ। हुन त यसको व्याख्या मैले बार बार गरिसकेको छु होइन, र भगवानकै आफ्नो शब्दमा यहाँ अब आउँदैछ। मया ततमिदं सर्वं, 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 जगदव्यक्तमूर्तिना, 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 मत्स्थानि सर्वभूतानि, मत्स्थानि सर्वभूतानि, मत्स्थानि सर्वभूतानि, मत्स्थानि सर्वभूतानि, मत्स्थानि सर्वभूतानि, मत्स्थानि सर्वभूतानि, न चाहं तेष्वस्थितः, न चाहं तेष्वस्थितः, न चाहं तेष्वस्थितः, न चाहं तेष्वस्थितः।
न च मत्स्थानि भूतानि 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 पश्य मे योगमैश्वरम् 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 भूतभृन्न च भूतस्थो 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 ममात्मा भूतभावना ममात्मा भूतभावना ममात्मा भूतभावना ममात्मा भूतभावना ममात्मा भूतभावना। ममात्मा भूतभावना। अब यहाँ वेदान्तको सारलाई बताउँदै हुनुहुन्छ है। सम्पूर्ण वेदान्तको अन्तिम आखिर परम सत्य के हो त भन्ने कुरालाई बताउँदै हुनुहुन्छ कि यो सारा जगत जे जति तिमीले देखेको छौ, अब ईशावास्यम भनेको छ नि त, ईशावास्य उपनिषदको ईशावास्यम भनिएको छ, यहाँ मया ततमिदं सर्वम भन्नुभएको छ, अर्थ केही फरक छैन। ईशावास्यमिदं सर्वम। त्यही ईशावास्य उपनिषदलाई नै यहाँ भगवानले बताउनुहुन्छ मया ततमिदं सर्वम, इदम सर्वम, यो जे जति देखिएको व्यक्त र अव्यक्त जगत छ, सूक्ष्म र स्थूल जगत छ, देखिने स्पष्ट रूपमा हामीले जो बाहिर देख्छौँ, समाउन सक्छौँ, छुन सक्छौँ होइन, यी स्थूल जगत भयो। र स्थूल जगतलाई बनाउनुको लागि त्यसका सूक्ष्म कारणहरू हुन्छन्, परमाणुहरू हुन्छन्, तन्मात्राहरू हुन्छन्। ती सबै जे जति पनि छन् बाह्य पदार्थहरू, त्यो सबै मया ततमिदम, परमात्माद्वारा नै के छ भन्दाखेरि आच्छादित छ, व्याप्त छ। अब परमात्माको स्वरूप कस्तो छ भने अव्यक्त मूर्तिना, परमात्मा चाहिँ अव्यक्त स्वरूपबाट सबमा व्याप्त हुनुहुन्छ। जस्तै अब हामीले हेर्दाखेरि ढुङ्गा देख्छौँ, माटो देख्छौँ है, सबै चिज देख्छौँ नि त, त्यसमा लुकेको परमात्मा देख्दैनौँ नि त। त्यसै कारणले यहाँ परमात्मा भन्नुहुन्छ कि यी सारा जगतभित्र चाहिँ व्याप्त म नै छु। अब यहाँ म भनेर यहाँ उल्लेख गरेर चाहिँ एकजनाले फेरि म भनेर कि कृष्णको बाँसुरी वादक स्वरूप नै व्याप्त हुनुहुन्छ त भन्दाखेरि परमात्माको जुन मूल स्वरूप छ, परमात्माको स्वरूपलाई के बताइएको छ भन्दाखेरि मूल सत्ता स्वरूपमा, चेतन स्वरूपमा र आनन्द स्वरूपमा बताइएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे भनेर भागवतमा बताइएको छ। त विश्वको उत्पत्ति, स्थिति र लयको कारण परमात्माको मूल स्वरूप कस्तो छ? सत्ता स्वरूप छ, चेतना स्वरूप छ र आनन्द रूप छ। त्यसैद्वारा यो सारा जगत के छ भने व्याप्त छ। मत्स्थानी सर्वभूतानि, सारा प्राणीहरू परमात्मामा नै टिकेका छन्, तर परमात्मा चाहिँ त्यसमा टिकेको छैन। अब भन्न खोजेको तात्पर्य के हो भने जस्तै हामी कहाँ बस्छौँ, घरमा बस्छौँ, कुर्सीमा बस्छौँ, हामी अब सानो चिजमा त बस्न सक्दैनौँ नि त। हामीलाई बस्नुको लागि हामीभन्दा ठुलो चिज चाहिन्छ। त्यस्तै किसिमले विश्व ब्रह्माण्डलाई बस्नुको लागि विश्व ब्रह्माण्डभन्दा ठुलो चिज चाहियो कि चाहिएन? अब यो सारा विश्व ब्रह्माण्ड जसले बनाए उसैमा ऊ टिकेको छ। अत यो सारा जगत परमात्मामा त टिकेको छ, तर परमात्मा चाहिँ त्यो जगतमा बसेको छैन। अब भन्न चाहिँ अब सबैमा परमात्मा बसेको छ भन्छौँ होइन, सबैमा बस्नु भन्नुको तात्पर्य र सबैमा परमात्मा बसेको छैन भन्नुको तात्पर्य बुझ्नु धेरै फरक छ। त्यसै कारणले अब यो शब्दको खेल पनि हो र बुझ्नलाई अलिकति चिन्तन पनि आवश्यक छ। सबै परमात्मामा बसेको छन्, तर परमात्मा चाहिँ केहीमा पनि बस्नु भएको छैन, यो पनि भनिन्छ। र सबैमा परमात्मा हुनुहुन्छ पनि भनिन्छ होइन। यो विरोध जस्तो छ, तर यो जबसम्म बुझिँदैन नि तबसम्म विरोध लाग्छ। यो माथि किताब छ कि होइन, यो कुसनमा किताब अडियो, कुसन किताबमा अडिएन, त्यो पनि भयो होइन। र यसलाई अझै बुझ्नु पर्दाखेरि परमात्माको स्वरूपलाई नबुझिकन जगतमा परमात्मा व्याप्त हुनुहुन्छ। अब यो सबै ठाउँमा भनिरहेको कुरो अस्ति नै पनि मैले यसलाई व्याख्यान गरिसकेँ। परमात्मा सबैमा कसरी व्याप्त हुनुहुन्छ भन्दाखेरि मालामा धागो व्याप्त भए चाहिँ एउटा उदाहरण दिएको छु। अर्को त्योभन्दा पनि अर्को स्पष्ट उदाहरण के हुन्छ भने कुनै पनि अब हामीले वस्तु लिउँ, चाहे कानमा लगाउने कुण्डल लिउँ, हातमा लगाउने बाला लिउँ होइन, अथवा घैँटो लिउँ, अथवा कुनै पनि वस्तु लिउँ,
अब सुनको यदि बनेको छ भने कानको कुण्डल, हातको बाला यदि सुनको छ भने सुन त्यो कुण्डलमा व्याप्त छ कि छैन? अब त्यो सुनमा के छ? कुण्डल बसेको छ। कुण्डल सुनमा बसेको छ कि सुन कुण्डलमा बसेको छ? सुन चाहिँ नि कुण्डलमा बसेको छ। होइन, कुण्डल चाहिँ सुनमा बसेको छ, सुन कुण्डलमा बस्दैन। कुण्डल चाहिँ सुन हो। चाँदीको हाल्यो भने त चाँदीको भन्छ कि चाँदीदेखि लिनु, चाँदीमा कुण्डल बसेको छ कि कुण्डलमा चाँदी बसेको छ? कुण्डलमा जाने। कुण्डलमा बसेको छैन, चाँदीमा चाहिँ कुण्डल बसेको छ। जस्तै माटोबाट घैँटो बस्छ होइन, त घैँटोमा माटो हुन्छ कि माटोमा घैँटो हुन्छ? माटोमा घैँटो हुन्छ। माटोमा घैँटो हुन्छ। माटो भएर नै घैँटो भयो। त माटोमा के बसेको छ? घैँटो बसेको घैँटो छ। बसेको छ। त्यस्तै किसिमले सारा जगतलाई उत्पादन गर्ने परमात्माको स्वरूपलाई हामी के ठान्छौँ भन्दाखेरि हामीभन्दा भिन्न छ, जगतभन्दा भिन्न छ भनेर बुझेर नै के छ नै जहिले पनि हामी छुट्टै रूपमा ट्रिट गर्छौँ। अनि त्यसपछि अब हाम्रो बुद्धिले के गर्छ भन्दाखेरि बाहिर खोज्छ नि त। त्यही भएर अब अहिले अध्यात्मको कुसमा चाहिँ बिहान पनि एउटा कुरो लेखेको थिएँ नि त, हामीभित्र रहेको वासना अनुसार हामी परमात्मा खोज्छौँ। ठिक छ। अब हामीले संसारमा संसारको रूपमा अब कसैले कालो रूपमा, कसैले सेतो रूपमा, कसैले अलको रूपमा, कसैले के रूपमा आफ्नो एउटा परिकल्पना हुन्छ। त्यही परिकल्पना अनुसार नै परमात्माको स्वरूप खोज्न लागेकै हुन्छौँ। अनि त्यो अनुसार नपाएपछि के हुन्छ भने दुःख हुन्छ, कष्ट हुन्छ। अनि यो गुरु ठिक छैन, त्यो गुरु ठिक छैन भने आफ्नै वासना हाम्रो सिद्धिएको छैन। यदि आफ्नै वासना अनुसार भेटियो भने पनि चित्त बुझ्दैन, किनभने त्यो चिज होइन नि त सत्य। त्यही भएर संसार पाएर पनि हामीलाई सुख छैन नि त। संसार नपाएको को छ? संसारी सबैले पाएको छन्, केही न केही मात्रामा पाएको छन्, तर को चाहिँ सुखी छ त? छैन नि त। आफ्नो वासना अनुसार, कामना अनुसार व्यक्तिले नै केही न केही हदमा पाएकै हुन्छ र वासना अन्त नभएको हुनाले अझै उसले त्यसको कामना झन् बढाउँदै जान्छ। तर वासना अनुसार संसार पाएर संसारी को चाहिँ त्यस्तो सन्तुष्ट भएको देख्नु भएको छ? संसार छोडेपछि बरु बुद्ध प्रसन्न हुनुभयो। ती वासना छोडिसकेपछि वासना अनुसार पाउने जुन ईश्वर छ त्यो पनि छोड्छ, अनि सत्यको खोज हुन्छ। अत अब परमात्माको स्वरूपलाई हामीले एउटा किसिमले मानेका छौँ, ठानेका छौँ, त्यो अनुसार परमात्माको स्वरूप छैन। त्यसै कारणले यहाँ भन्दै हुनुहुन्छ कि मया ततमिदम सर्वम, यो सारा जगत के छ भने परमात्माले नै व्याप्त छ। परमात्मा नै के हुनुहुन्छ भन्दाखेरि सबैमा घुसेको हुनुहुन्छ। अझै शङ्कराचार्य भगवान्ले के भन्नुभएको छ भने ईशावास्यमिदमको अर्थ गर्दाखेरि त्यहाँ परमात्माद्वारा नै जगतलाई आच्छादित गरिदियो भन्नुभएको छ कि परमात्माद्वारा जगतलाई आच्छादन कसरी गर्ने, ढाक्ने कसरी? सारा जगत परमात्मा स्वरूप नै छ रूप भनेर कसरी हेर्ने? अब यहाँ के कपडाले घैँटो छोपे चाहिँ छोप्ने हो कि सारा जगतलाई परमात्माको एउटा पर्दा लगाएर छोप्ने त? अनि त्यो सम्भव छैन। हामीसँग त्यति क्षमता पनि छैन, योग्यता पनि छैन कि सारा जगतलाई अब पर्दा बनाएर यसलाई परमात्माले छोपिदिनु भनेर। त्यो भन्न खोजेको नि, यो सारा जगत बनेको कसरी छ त्यसलाई केलाएर यहाँ विवेकको आवश्यकता पर्दछ। प्रस्तुतामा होइन, विवेकमा भर पर्ने कुरो। अब यहाँ जगतलाई जबसम्म केलाइँदैन कि जगत बनेको कसरी छ एक्चुअली, हामीले जुन जगतलाई हेरिरहेका छौँ, यो जगत कसो भने एउटा ईश्वरले बनाएको छ, एउटा के भन्दाखेरि जीवले बनाएको छ। दुई किसिमको जीव सृष्टि र ईश्वर सृष्टि भनेर यो विद्यारण्य स्वामीले भन्नुभएको छ पञ्चदशीमा, यो राम्रो वर्णन गर्नुभएको छ। ईश्वरले जस्तै पृथ्वी बनाउनु भयो, माटो बनाउनु भयो, जल बनाउनु भयो होइन, रुख बिरुवाहरू बनाउनु भयो। त्यसपछि मान्छेले के गर्ने, रुख बिरुवा काटे, माटो मुछे, इँटा बनाए, रड बनाए, छत बनाए, घर बनाए। अब यो के हो भन्दाखेरि अब यो के हो, जीव सृष्टि हो। त्यसमा पनि अब जीवमा पनि त्यो एउटा कसरी सम्मिलित, जस्तै एउटा घर बनाउनुको लागि डकर्ने सिकर्नेदेखि लिएर सबै चाहिन्छ। अब एउटा जीवमा नि समष्टि सृष्टि हुन्छ र अर्को व्यष्टि सृष्टि हुन्छ। मतलब सबै मिलेर बनाएको एउटा घर हुन्छ। सबै मिलेर बनाएको घरमा पनि एउटाले मेरो मात्रै भन्छ। सबभन्दा दुःखदायी कारण चाहिँ के छ भन्दाखेरि मैले बनाएँ भन्ने जुन भाव हुन्छ नि, अब त्यो मैले बनाएको घर छुट्टै हुन्छ। हेर्नुहोस्, त्यो
मैले बनाएको भन्ने जुन अहन्ताको भाव हुन्छ नि, त्यो अहन्ताको भावले बनेको घर छुट्टै हुन्छ, माटो ढुङ्गाले बनेको भन्दा भिन्न नै हुन्छ। ठिक, त्यो नै के छ भने त्यसमा चाहिँ स्वामित्व हुन्छ। त्यसको क्रय विक्रय भइसकेपछि यदि तपाईँले त्यसलाई विक्रय गर्नु भने त्यो फेरि आफ्नो स्वामित्व त्यसमा रहँदैन। घर जस्ता तस्तै छ जीव सृष्टि भएको, तर त्यो एउटा व्यक्तिले गरेको सृष्टि जुन छ नि, मेरोपनको स्वामित्वको जुन भाव छ त्यो सिद्धिन्छ। जहाँ जहाँ व्यक्तिले आफ्नोपन राखेर, स्वामित्व राखेर, मेरो भन्ने भाव राखेर सृष्टि गरेको छ, त्यो सबभन्दा दुःखदायी कारण हो। संसारमा दुःखको मूल घर त्यही हो। मेरो म भन्ने जुन भाव छ नि, त्यसैले नै दुःख दिन्छ। घर जस्ता तस्तै रहोस्, त्यसले केही फरक पर्दैन। नोट जस्ता तस्तै रहोस्, त्यसले केही फरक पर्दैन। त्यही नोट थियो, तपाईँले अहिलेसम्म मेरो मान्नु भएको थियो, त्यो डढ्यो, चिन्ता भयो, दुःख भयो। अर्कोलाई दिनुभयो तत्काल, अथवा व्यापार बिजनेस गर्दाखेरि अर्कोलाई दिनुभयो तत्काल, उसको त्यो पैसा के पानीमा डुब्यो, आगो लाग्यो भने तपाईँलाई केही पनि फरक पर्दैन। किन? वस्तु त्यही हो, जलेको त्यही हो होइन, प्रक्रिया त्यही नै भएको छ, घटनामा केही फरक छैन। उसले तिर्छ भनेर नि त गरे होइन, भावना मेरोपन छैन नि त त्यसमा। त्यही त उसले तिर्छ, कन्फिडेन्ट छ त्यसमा। त्यो भावना के भन्दाखेरि मेरोपन सिद्धियो त्यसमा। त्यति छिटो हुन्छ, तत्काल 1 सेकेन्डमै फरक पर्छ। जहाँ तपाईँले मेरोपन छोडिदिनु भयो, तत्काल त्यो त्यहाँबाट तपाईँ दुःखबाट मुक्त हुनुभयो। दुःखको मुक्तिको मूल कारण के हो भन्दाखेरि जहाँ मेरोपन छुट्यो तपाईँ तत्काल सुखी, जहाँ मेरो भन्नुभयो तत्काल तपाईँ के हुनुभयो, दुःखी हुनुभयो। गुरु अनि आफ्नै लाखको बन्डल डुब्यो भनेदेखि त्यसलाई त्यही त आफ्नो न, त्यो त आफ्नो जुट्यो नि त। त्योबाट चाहिँ कसरी मुक्त हुने त, त्यसलाई अर्काको सोच्ने कसरी त फेरि। अब त्यसको लागि साधना, कर्मयोगको साधना गर्नु भएको थियो नि त। पहिला सबभन्दा पहिला कर्मयोगको, त्यसैको लागि सबभन्दा पहिला कर्मयोग अभ्यास गर्नु भन्नुभएको छ भगवान्ले। एकैचोटि त्यो म पनि छोड्दैन, मेरो पनि छोड्दैन। अब अहिलेदेखि तपाईँले मेरो भन्न ठान्नु भएको होइन नि त। अनादि जन्मदेखि, यो जन्मभन्दा पहिला पूर्व जन्मदेखि, अनेकौँ जन्मदेखि म र मेरो बाटै त यो संसार चलेको छ। त्यो बेलादेखि चलिआएको छ, बचपनदेखि समाजले सिकाइरहेछ राम्रो म भन्नै, पढेदेखि पढेदेखि त्यही भन्न सिकाएको छ होइन। म राम्रो, मेरो राम्रो भन्न सिकाएको हुनाले समाज, हाम्रो संस्कार त्यस्तो छ। त्यो बिस्तारै हट्नको लागि चाहिँ कर्मयोगकै अभ्यास गर्नु, त्यसको विपरीत अभ्यास गर्नुपर्ने हुन्छ। संसारमा अहिलेसम्म जे अभ्यास गरेका छौँ त्यसको विपरीत अभ्यास नगरिकन त्यो हट्दैन। अब यहाँ ईशावास्यमको कुरो चलिरहेको थियो, यो जगत कसरी बन्यो भन्ने कुरोमा ईश्वर सृष्टिको एउटा चर्चा भयो, अर्को जीव सृष्टिको भयो। जीव सृष्टिमा पनि समष्टि जीव सृष्टि र व्यष्टि जीव सृष्टि दुईवटा किसिमको छ। मतलब सबै जीवहरू मिलेर बनेको एउटा हुन्छ समष्टि। ठिक छ, कुनै पनि चिज बनाउनुको लागि समूहात्मक योजना नभइकन सम्भव छैन नि त। कुनै पनि संसारमा भातै खान पर्यो भने पनि एक्लै मै मात्रै बनाउँछु भनेर सम्भवै छैन। पानी ल्याउनै पर्यो, पानी अर्काले ल्याइदिएको हुन्छ, धारा अर्काले बनाइदिएको हुन्छ, आगो बाल्नै पर्यो, त्यो दाउरा अर्काले बनाइदिएको हुन्छ होइन। काहीँ न काहीँ केही न केही सहयोग नभइकन एक्लै केही पनि सम्भव छैन। धानै जोत्ने एउटाले, खन्ने एउटाले, बिउ छर्ने एउटाले, रोप्ने एउटा, त्यो बिउ पनि अर्कैबाट ल्याउनु पर्यो फेरि। यसरी चाहिँ के भन्दाखेरि सारा मिलेर नै के हुन्छ भने काम भएको हुन्छ। तर यो अहङ्कारबाट विचित्रीको छ नि त, कर्ताहम इति मन्यते भन्नुभएको छ कि भगवान्ले पनि। अहङ्कार विमूढ आत्मा कर्ताहम इति मन्यते, गर्ने बेला सबैले गरिरहेका हुन्छन्, तर अब विमूढ व्यक्तिले चाहिँ मैले गरेँ भन्ने अभिमान गर्दछ होइन। त्यही अनुसार संसार चलेको पनि छ, सुख पनि त्यसैबाट हुन्छ र विशेष गरी दुःख पनि त्यसैबाट हुन्छ है। अब कुचोले बढाउँदा कुचो अर्काले बनाएको, हामीले बढाएरै भन्नु पर्यो अब त्यो व्यवहार छ। तर बुझ्नु पर्यो नि त यसरी चाहिँ। त यहाँ मया त तमितम, यसरी चाहिँ यो दुईवटा सृष्टि छ। त्यो सारा सृष्टिमा चाहिँ अब मूलत परमात्मादेखि संसारमा भिन्न चिज केही पनि छैन। ठिक, जसरी घैँटो एउटा जुन छ, तलबाट हेर्दा पनि, माथिबाट हेर्दा पनि, दायाँबाट हेर्दा पनि, बायाँबाट हेर्दा पनि, जताबाट हेर्दा पनि, भित्रबाट हेर्दा पनि, बाहिरबाट नि हेर्दाखेरि पनि मृत्तिका इत्येव सत्यम, माटो बाहेक अरू के छ त? तर त्यो घैँटोलाई हामी के भन्छौँ, माटो नभनेको घैँटो भन्छौँ र घैँटोको व्यवहार गर्छौँ। माटोभन्दा अतिरिक्त केही पनि छैन। तै पनि माटो चाहिँ हामी त्यहाँ देख्दैन, हेर्नुहोस्, घैँटो मात्रै देख्छौँ। त्यस्तै यो जगतको स्थिति पनि छ। यो सारा जगत के छ भने तलबाट हेर्दाखेरि पनि, माथिबाट हेर्दा पनि, दायाँबाट हेर्दाखेरि पनि, बायाँबाट हेर्दाखेरि पनि, सृष्टिको आदिमा, मध्यमा, अन्तम जहाँबाट हेर्दाखेरि पनि, जहाँ कोट्याएर हेर्दाखेरि पनि
ईश्वरको स्वरूप बाहेक अरू केही पनि छैन। व्यापक। तर मायाको विशेष एउटा खेल यस्तो छ कि तलबाट हेर्दाखेरि छुट्टै देखिन्छ, बायाँबाट हेर्दा छुट्टै देखिन्छ, माथिबाट हेर्दा छुट्टै देखिन्छ, भित्रबाट हेर्दा छुट्टै देखिन्छ, त्यही चिज चाहिँ देखिँदैन। यो बडा विचित्र विडम्बना छ नि त। त्यही भएर यो राजविद्या भन्नुको कारण के छ भने जसले देख्न सक्यो देख्यो, जसले देखेन अब जिन्दगीभर गरे पनि देख्दैन। त यस्तो अव्यक्त मूर्ति परमात्माको यस्तो छ कि मत्स्थानी सर्वभूतानि, सारा प्राणी के छ भन्दाखेरि अब जसरी त्यो माटोमा के टिकेको छ, घैँटो टिकेको छ नि त। घैँटोमा माटो बसेको छैन। वस्तु त के छ भन्दाखेरि घैँटो नै के छ, माटोमा बसेको छ। बस्नुको मतलब आधार हुनु, टिक्नु हो, त्यसैलाई लिएर आफ्नो सत्ता हुनु हो। अब माटोकै सत्तालाई लिएर घैँटोको सत्ता हुने हो। त्यस्तै किसिमले यो सारा जगतको जुन सत्ता छ त्यो सत्ता के परमात्माको सत्तालाई लिएर नै यो सत्तावान भएको हुनाले चाहिँ सारा जगत परमात्मामा त टिकेको छ, तर परमात्मा जगतमा टिक्नु भएको छैन, त्यसमा बस्नु भएको छैन। नचाहम त्यसो अवस्थित, तिनीहरूमा चाहिँ म बसेको छैन। अब फेरि अगाडि श्लोकमा भन्दै हुनुहुन्छ नचमस्थानि भूतानि पश्यमे योगमेश्वरम। यसरी चाहिँ परमात्मा के हुनुहुन्छ भन्दाखेरि सबैमा हुनुहुन्छ पनि र सबैमा हुनुहुन्न पनि। अब यसको अन्तरलाई चाहिँ तिमी बुझ, यो रहस्यको कुरो छ है, चिन्तन मनन गर। यही त परमात्माको ऐश्वर्य हो, चमत्कार हो। नहुँदा हुँदै पनि सबैमा हुनुहुन्छ पनि र हुनुहुन्न पनि। यो परमात्माको बडा विचित्र ऐश्वर्य छ, चमत्कारै हो नि त। भएर पनि नहुनु, नभएर पनि हुनु। होइन, अलिकति कसो भन्दा यो चाहिँ अब अत्यन्त रहस्यपूर्ण विद्या भएको हुनाले चाहिँ यसलाई चाहिँ परमात्मा उपनिषदहरूमा पनि यस्तै किसिमले अणोरणीयान महत्व महियान, सानोभन्दा सानो पनि छ, ठुलोभन्दा ठुलो पनि छ, त्यो जान्छ पनि जाँदैन पनि, गतिमान छ पनि गति रहित पनि छ भनेर यो कसो भने विरोधाभासीद्वारा त्यसलाई बताउन खोज्नुको तात्पर्य के छ भने त्यो व्यापक छ। त्यसै कारणले जानु र नजानुमा त्यसमा कुनै अन्तर छैन। जो चिज यहाँ पनि छ र अमेरिकामा पनि छ भने तपाईँ जानुभन्दा पहिले त्यो पुगिसक्छ। त्यो व्यापक चिज के छ भने सर्वत्र भएको हुनाले त्यो सबभन्दा गतिमान पनि छ। किनभने तपाईँ जतिसुकै दौडिनुहोस् त्योभन्दा पहिला ऊ त्यहाँ पुगिसकेको हुन्छ। र वस्तु त के छ भन्दाखेरि ऊ गतिरहित छ। योगमा अष्टसिद्धि भने जस्तो लघिमा महीमा अणिमा। यसरी चाहिँ भूत भिन्न भूतस्तो ममात्मा भूत भावना, परमात्माको स्वरूप सारा जगतलाई उत्पादन गर्ने छ, बनाउने छ। परमात्मा अब सम्पूर्ण प्राणीहरूलाई धारण पनि गर्नुहुन्छ, त्यही पनि न भूतस्थ, ती प्राणीहरूमा सारा जगतमा उहाँ विराजमान चाहिँ हुनुहुन्न। अर्थात् सारा जगत उहाँमा नै टिकेको छ, उहाँकै सत्तावानबाट सत्ता भएको छ। त्यसै कारणले चाहिँ उहाँ चाहिँ यो जगतको सत्तालाई लिएर उहाँको सत्ता होइन, परमात्माको सत्तालाई लिएर जगतको सत्ता। अब अहिलेको भाषामा भन्यो भने संसारमा जति पनि वस्तुहरू छन्, विज्ञानको भाषामा भन्नुपर्दाखेरि एटमको सत्तालाई लिएर नै बाह्य भौतिक पदार्थहरूको सत्ता हुन्छ है। सारा केमा टिकेको छ? एटममा टिकेको छ। एटम यो बाह्य वस्तुमा टिकेको छ त? छैन नि त। अब त्यस्तै किसिमले एटमको पनि सत्ता केमा टिकेको छ भन्दाखेरि परमात्मामा टिकेको छ। यसरी चाहिँ परमात्माको स्वरूपलाई बुझ्यो भने बुझ्यो, बुझेन भने पनि के छ भन्दाखेरि अब अर्को तरिकाले बुझ। यो चाहिँ उत्तम अधिकारीहरूको लागि चाहिँ सर्वम खलु इदम ब्रह्म, यो वाक्यलाई लिएर ईशावास्यम इदम सर्वम, यो वाक्यलाई लिएर उपनिषदका यी रहस्यहरूलाई लिएर भगवान्ले यो दुईटा श्लोकमा भन्नुभयो। यो रहस्यपूर्ण छ, अत्यन्त चिन्तनीय मननीय छ। यसलाई जसले बुझ्यो बुझेन भने पनि यसलाई बारम्बार चिन्तन मनन गरिराख भनेर भगवान्ले यहाँ उपदेश दिनुभयो। अब अर्को यसलाई दृष्टान्त दिएर बुझाउन खोज्नु भएको छ अगाडि चाहिँ श्लोकमा है। यसलाई भोलि गरौँ त है। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।